जनविचार। यो जुन व्यवस्था आए पनि तिनीहरू भनेको त्यही व्यवस्थाभित्र त्यही संसदीय व्यवस्थाभित्र भित्रै नै खेल्ने हुन्, किनभने कुनै तुक छैन। चाहे माओवादी केन्द्रतिर जाउन्, चाहे त्यो माकुनतिर आउन्, चाहे केपिएलतिर आउन्, यो संसदीय व्यवस्थाभित्रको खेल हो। यो खेलमा कुनै तुक छैन। यो व्यवस्था चेन्ज हुनुपर्छ। व्यवस्था नै चेन्ज भयो भने त्यो सबै एक ठाउँ आउँछन्। यो पदबाट नहटाउने जुन सभामुखको जुन फैसला हो, यो चाहिँ संविधानको विपरीत फैसला हो। यो चाहिँ यस्तो यो फैसलाले पछिका दिनसम्म पनि एउटा नजिर गलत बस्छ, जसले मुलुकलाई हाँक्नलाई, मुलुकलाई सञ्चालन गर्नलाई धेरै नै अप्ठ्यारो पर्ने स्थिति चाहिँ हुन्छ। आज पूर्ण रूपले सभामुख जस्तो व्यक्ति चाहिँ पूर्ण रूपले राजनीति धारलाई चाहिँ राजनीतिको हिसाबले लिएर आज आफ्नो पार्टीको मान्छेहरू चाहिँ अर्को पार्टीमा जाँदाखेरि तुरुन्त चाहिँ जसले उसलाई कतिखेरि त्यो आउँछ र अनि हस्ताक्षर गरेर चाहिँ उनीहरूलाई चाहिँ बहिर्गमनको बाटो देखाउन चाहिँ पदबाट हटाउनको लागि चाहिँ अग्रसर हुने सभामुख आज चाहिँ नेकपा एमालेका चाहिँ 14 जनालाई चाहिँ उनीहरूलाई पदबाट चाहिँ निष्कासनका निम्ति उनीहरू चाहिँ अर्को उसमा गइसकेको हुँदा, दल त्याग गरेको हुँदा भनेर चाहिँ एउटा चाहिँ प्रस्तुत भइसकेको खण्डमा पनि आजसम्म सभामुख चाहिँ सुतेर घरि दाँत बनाउन जाने, घरि विभिन्न बाहनामा चाहिँ पन्छेर आजसम्म यो देशलाई चाहिँ निकास दिन सकेको छैन। संविधानको चाहिँ पूर्णतः पालना गर्नु पर्यो। यो संविधानको मिच्ने काम चाहिँ धेरै पटक धेरै भइरहेको हुँदाखेरि यो हिसाबले चाहिँ सभामुख जस्तो गरिमा पदमा रहनु भएको हाम्रो देशकै गार्जियन उहाँहरूले पनि यसरी आफ्नो व्यक्तिगत स्वार्थमा भुल्नुहुन्छ भने त गणतन्त्र नै धरापमा पर्छ, किनकि संविधानप्रति जनताको विश्वास घटेर जान्छ। त्यसले गर्दा यसमा पुनर्विचार गरियोस् भन्ने मेरो भनाइ यही हो। सभामुखले चाहिँ 14 जना सांसदहरूलाई कारवाही नगर्नु भनेको गलत हो, किनभने नेकपा एमाले आफ्नो विधि र विधानले पार्टी चलाएको हो र पार्टीबाट त्यही सूर्य ध्वजा चिन्ह लिएर जितेका सभासद हुन् र पार्टीभन्दा विपरीत, पार्टीको विधि र विधानभन्दा विपरीत गएको हुँदा पार्टीले कारवाही गर्यो। पार्टीले कारवाही गरेकोमा सभामुखले कारवाही गर्नुपर्ने, तर सभामुखको निर्णय जुन गर्यो त्यो एकदम सरासर गल्ती छ। जनविचार।